सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ। गिनी कोफिसियन्ट लाई चाहिँ कसरी क्याल्कुलेट गर्ने, यानि कि हाउ टु क्याल्कुलेट गिनी कोएफिसियन्ट। यो क्वेसन तपाईँहरूले चाहिँ एक्जाममा तपाईँले बारम्बार देखिरहनु भएको होला। बिए सेकेन्ड इयरको इकोनोमिक्स मा चाहिँ यदि तपाईँले 3 वर्ष पुरानो कोर्स गरिरहनु भएको छ र तपाईँले चाहिँ इकोनोमिक्सको म्याथमेटिक्सको जुन त्यसको कोड रहेको छ इको 312, यदि तपाईँले त्यो दिनुभयो भने हरेक वर्ष चाहिँ यो क्वेसन आइरहेको छ है। त्यही भएर तपाईँहरूलाई पनि अलिकति थोरै भए पनि हेल्प हुन्छ कि भन्ने तरिकाले यो गिनी कोएफिसियन्टलाई चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। अवश्य पनि तपाईँहरू एक्जामको प्रिपेरेसन गर्दै हुनुहुन्छ भने तपाईँको लागि एकदमै युजफुल हुनेछ यो कुरा भन्ने मैले अपेक्षा लिएको छु। अब ढिलो नगरिकन हाम्रो क्लासलाई सुरु गरिहालौँ। सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ, यसमा लेखिएको छ क्याल्कुलेसन अफ गिनी कोएफिसियन्ट र यसमा यो प्रश्न दिएको छ कम्प्युट द गिनी कोएफिसियन्ट फर द फलोइङ डिस्ट्रिब्युसन अफ वेजेस इन कम्पनी, जसमा भ्यालुहरू दिएको छ 34, 44, 55, 38, 42, 62, 73, 77 र 83 है। यो सबै कुरा दिएको छ। अब यहाँ हेर्नुभयो भनेदेखि तपाईँले कसरी बुझ्नु पर्यो भने हैन, अब यहाँ चाहिँ तपाईँलाई नम्बर मात्रै दिएको छ, अन्य कुराहरू केही पनि दिएको छैन। अब यसको चाहिँ गिनी कोएफिसियन्ट निकाल्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यसको लागि सबैभन्दा पहिला अब तपाईँले यो तरिकाले एउटा टेबल बनाउनु होला। टेबलमा सबैभन्दा पहिला यसको आई दिनु होला। आई भनेको इन्डेक्स नम्बर, जसमा यसको भ्यालु हेर्नुभयो भनेदेखि चाहिँ 1 2 3 4 5 6 7 8 9 है। त्यही भएर हामीले यहाँ तलसम्म पनि 9 सम्म लेखेका छौँ। त्यस्तै यतापट्टि हेर्नुभयो भने वाइआई है। अब जस्तै यसलाई चाहिँ हामीले वाइआई मानेका छौँ है। यसको भ्यालु यहाँ जे लेखेको छ त्यो सरासरी सार्दै जानु होला र अन्तिममा जोड दिनु होला यसलाई। जस्तै यहाँ हेर्न सक्नुहुन्छ सिग्मा वाइआई भनेर हामीले इक्वल टु यो सबैलाई टोटल गर्दाखेरि चाहिँ 508 यानि कि 508 हुने गर्छ। अब गिनी कोएफिसियन्टलाई काउन्ट गर्नको लागि अब तपाईँले यो दुईटालाई गुणन गरिदिनु पर्ने हुन्छ है। यसको लागि तपाईँले आई गरिदिनु पर्ने हुन्छ। आई इन्टु वाइ आई भनेको यो चाहिँ अब हेर्नुभयो भने 34 इन्टु 1 इक्वल टु यसको 34 नै हुन्छ है। त्यस्तै 44 इन्टु 2 गर्दाखेरि 88 हुन्छ। 55 इन्टु 3 गर्दाखेरि चाहिँ 165 हुन्छ। त्यस्तै 38 इन्टु 4 गर्दाखेरि 152 हुने भयो। त्यस्तै 42 इन्टु 5 गर्दाखेरि 210 हुने भयो। त्यस्तै 62 इन्टु 6 गर्दाखेरि 124 हुने भयो। त्यस्तै 73 इन्टु 7 गर्दाखेरि 511 हुने भयो। त्यस्तै 77 इन्टु 8 गर्दाखेरि भनेको 616 हुने भयो। त्यस्तै 83 इन्टु 9 गर्दाखेरि 747 हुने भयो। त्यस्तै यो सबैलाई प्लस गर्दाखेरि चाहिँ सिग्मा आई वाइआई इक्वल टु 2647 हुन्छ है। यो तपाईँले क्याल्कुलेटरमा एकचोटि क्याल्कुलेट गर्दा पनि हुन्छ। यो यहाँ मात्रै टी लेखेको छ, यो चाहिँ अलिकति बाई मिस्टेकले यस्तो भएको रहेछ है। यो टी चाहिँ होइन, जस्तो तपाईँले त्यसरी बुझ्नु होला। अब यसरी तपाईँले एउटा टेबलमा सबै कुरा क्याल्कुलेट गरिसकेपछि तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ अगाडि बढिसकेपछि हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला हाम्रो एउटा फर्मुला हुन्छ है गिनी कोएफिसियन्ट जिसी लाई हामीले जुन क्याल्कुलेट गर्ने एउटा फर्मुला रहेको हुन्छ। जुन फर्मुला रहेको छ 2 सिग्मा आई वाइआई डिभाइड बाई एन सिग्मा वाइआई माइनस एन प्लस 1 डिभाइड बाई एन है। यो फर्मुला चाहिँ तपाईँले कन्ठस्थ पार्नु होला। यो फर्मुला कन्ठ पार्नु पनि एकदमै सजिलो रहेको छ है। जस्तै योभन्दा अगाडिको यो हेर्नुभयो भने होइन, चाहिँ जस्तै यहाँ हेर्नुभयो भने पक्नु होला, फेरि म तपाईँलाई अलिकति ब्याक लगाइदिन्छु। जस्तै तपाईँले चाहिँ यसलाई चाहिँ यसले भाग गर्नुपर्ने हुन्छ है। ठिक छ। अब यसलाई यसले तपाईँले भाग गर्ने र एन भनेको यहाँ टोटल हेर्नुभयो भने 9 छ नि त होइन। एन भनेको 9 हो। त्यसै तपाईँको सिग्मा आई वाइआई भन्ने हुन्छ, यो हामीले जुन दिएका छौँ यसको भ्यालु रहेको छ 2647 र त्यस्तै सिग्मा वाइआईको रहेको छ 508 है। ठिक छ। अब जस्तो तपाईँले चाहिँ सिग्मा आई वाइआईलाई चाहिँ 2 ले गुणन गरिदिने, त्यस्तै सिग्मा आइआईलाई चाहिँ एनले गुणन गरिदिने अनि माइनस गरिदिने एन प्लस 1 डिभाइड बाई एन। यो फर्मुला चाहिँ कन्ठस्थ बनाउनु होला तपाईँहरूले, एक्जाममा धेरै सजिलो हुन्छ। त्यसपछि तपाईँको यसको भ्यालु इनपुट गर्छौँ। जस्तै हाम्रो 2 त 2 भइहाल्यो, अनि पछि हामीले यसलाई गुणन गऱ्यौँ अनि यसको भ्यालु सिग्मा आई वाइआईको भ्यालु रहेको छ 2647। त्यस्तै डिभाइड बाई 9 यो हाम्रो अगाडिको टेबलमा तपाईँले हेर्दाखेरि
एन भनेको चाहिँ तपाईको नम्बर चाहिँ कतिवटा थियो त 9 वटा 1 2 3 4 5 6 7 8 9 है ए 9 यहाँ त आयो अनि यसलाई हामीले गुणन गर्यौं अनि 508 ले किनकि हैन यो सबैको सम गर्दाखेरि यो सबैलाई जोड्दाखेरि चाहिँ 508 आउँछ है ठीक छ त्यस्तै अब हामीले यसपछि माइनस गर्नुपर्ने छ यो माइनस यहाँ आयो अनि यो n को भ्यालु 9 रहेको छ यो सबै n हो n को भ्यालु रहेको छ 9 प्लस को प्लस 1 को 1 डिवाइड बाइ 9 है त्यसपछि अब यसलाई गुणन गर्दाखेरि चाहिँ 2647 टाइम्स 2 गर्दाखेरि चाहिँ 5294 हुन्छ डिवाइड बाइ अनि 9 इन्टु 508 गर्दाखेरि चाहिँ 4572 हुन्छ त्यसपछि माइनस अनि 10 डिवाइड बाइ 9 है अब यो 10 कहाँबाट आयो 9 प्लस 1 इज इक्वल टु 10 डिवाइड बाइ 9 त्यसपछि यिनीलाई भाग गर्दाखेरि 5294 लाई चाहिँ 4572 ले भाग गर्दाखेरि 1.1579 हुन्छ माइनस को माइनस आयो त्यसपछि 10 लाई 9 ले भाग गर्दाखेरि 1.481 हुन्छ है यसपछि यसको भ्यालु रह्यो यो 1.1579 मा यो साइडको 1.111 लाई चाहिँ माइनस गर्दाखेरि यसको रिजल्ट आउँछ 0.0468 है अब यो भनेको के हो भन्दाखेरि चाहिँ द भ्यालु अफ जीसी 0.468 यसको मतलब चाहिँ 4.68% है यो अगाडिको जिरोलाई हटाइदिने अनि यो 4 पछाडी चाहिँ 0.68% भनेर बुझ्नुपर्ने हुन्छ र यो प्रश्नको गिनी कोएफिसिएन्ट निकाल्दाखेरि चाहिँ यसको टोटल भ्यालु रहन्छ 4.68% र यदि तपाईहरुले पनि यो प्रश्न मिलाउनु भयो भनेदेखि तपाईहरुले एक्जाममा 10 मार्क्स को क्वेशन मिलाउन सक्नुहुन्छ जुन तपाईको लागि एकदमै हेल्पफुल हुन सक्छ है यो हरेक वर्ष तपाईले ओल्ड इज गोल्ड हेर्नु भयो भने पनि यो प्रश्न बीए सेकेन्ड इयर है यदि तपाईले इकोनोमिक्स लिनु भएको छ भने हरेक वर्ष आइरहेको छ अवश्य पनि तपाईको लागि यो क्वेशन एकदम युजफुल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यस्तै किसिमका काम लाग्ने भिडियोहरु हेर्नका लागि ई लर्निङ चौतारीलाई सब्स्क्राइब गर्न होला र यो क्लासले अन्य साथीहरुलाई पनि सहयोग पुग्न सक्छ उहाँहरुलाई पनि शेयर गरिदिनु होला फेरि अर्को क्लासमा आउनेछु हस्त नमस्कार